नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा म नारायण अस्ति प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र राजेशजीले। नागरिक सवालमा आज मैले अक्सिजनको अभावको सामना गर्नको लागि त्यसको वैकल्पिक व्यवस्था के हुन सक्ला भनेर कुराकानी गर्नेछु। खास गरेर अहिले अक्सिजनको अभाव, अक्सिजन उत्पादन गर्ने उद्योग नहुनुले गर्दाखेरि बढेको भनिएको छ। धनगढीमा एक मात्रै निजी स्तरबाट सञ्चालनमा रहेको मालिका अक्सिजन उद्योग रहेको छ। त्यसपछि सेतीमा आफ्नै प्लान्ट रहेको छ, तर त्यसको क्षमता अहिलेको आवश्यकताभन्दा निकै कम रहेको छ। र हामीले नेपालगञ्ज लगायतका सुदूरपश्चिमभन्दा बाहिरबाट अहिलेको आपूर्तिलाई धान्नको लागि अक्सिजन ल्याउनु पर्ने स्थिति छ, जसले गर्दाखेरि त्यहाँका उद्योगहरूमा पनि चाप परेको कारणले गर्दाखेरि समयमै अक्सिजन नपाउने स्थिति भएको छ र बिरामीहरूले अभाव झेल्नुपर्ने, अस्पतालहरूले अभाव झेल्नुपर्ने, बिरामीहरूले अक्सिजन नपाएर जोखिम मोल्नुपर्ने स्थिति चाहिँ आएको छ। धेरैको अक्सिजनको अभावले गर्दाखेरि ज्यान गएको भन्ने समाचारहरू पनि सुन्नुपर्ने एउटा पीडादायी अवस्थाबाट हामी गुज्रिराखेका छौँ। र त्यसको चाहिँ अहिले तुरुन्तै अक्सिजन प्लान्टहरू जडान नहुँदासम्मको लागि एउटा भरपर्दो वैकल्पिक व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर मैले आजको बहसलाई केन्द्रित गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि मैले 4 जना अतिथिलाई निम्त्याएको छु। उहाँहरूलाई मैले क्रमैसँग टेलिफोनमा सम्वाद गर्नेछु। मानसिंह साउद हुनुहुन्छ, ह्युम्यानिटी फाउन्डेसनका संस्थापक सदस्य। उहाँसँग मैले अक्सिजन सिलिन्डरहरू भर्ने काम चाहिँ कसरी भइराखेको छ भनेर सोध्नेछु। ह्युम्यानिटी फाउन्डेसनले अक्सिजन लगायतका कुराहरूमा सहयोग गरिराखेको छ। सेती प्रादेशिक अस्पताल लगायत सुदूरपश्चिमका सरकारी अस्पतालहरूमा उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यसपछि मैले सेती प्रादेशिक अस्पतालका प्रमुख डाक्टर मेसु डाक्टर हेमराज पाण्डेसँग कुराकानी गर्नेछु। अक्सिजन कन्सन्ट्रेटर भयो भने अहिलेको अवस्थामा बिरामीहरूलाई बचाउन सकिन्छ होला भनेर मैले सोध्नेछु। प्रकाश चन्द्र भट्ट रोटरी क्लब धनगढीका संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। रोटरी क्लब धनगढीले सेती प्रादेशिक अस्पताललाई 100वटा अक्सिजन कन्सन्ट्रेटर खरिद गरेर दिने योजना अगाडि सारेको छ र उसले सहयोगको लागि अपिल पनि गरेको छ सार्वजनिक रूपमा। र निजी अस्पतालहरूले अक्सिजन कन्सन्ट्रेटरबाट के कति सहयोग बिरामीहरूलाई पुर्याउन सक्लान् भनेर त्यो सम्भावनाको कुरा हामी निजी अस्पताल सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष जनकराज जोशीसँग कुराकानी गरेर थाहा पाउने प्रयास गर्नेछौँ। सर्वप्रथम कुराकानी गर्नको लागि ह्युम्यानिटी फाउन्डेसनका संस्थापक सदस्य मानसिंह साउदलाई जोड्न अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी डाक्टर हेमराज पाण्डेय, प्रकाश चन्द्र भट्ट र जनकराज जोशीसँग क्रमशः कुराकानी गर्नेछौँ र समय बच्यो भने तपाईँहरूका टेलिफोन कल पनि लिनेछौँ। नागरिक सवाल दिनेश एफएम, दिनेश खबर लम्कीमा रहेको लम्की एफएमबाट पनि सुन्न सक्नुहुन्छ यहाँहरूले। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले सुन्न सक्नुहुनेछ। मानसिंह साउदजीलाई हामी टेलिफोन सम्पर्कमा जोड्दैछौँ र यो अहिलेको जुन अवस्था छ, अक्सिजन प्लान्ट अथवा अक्सिजन उत्पादन गर्ने उद्योग सुदूरपश्चिममा स्थापना नहुनुले गर्दाखेरि अहिले सुदूरपश्चिमले पीडा भोगिराखेको छ। हामीसँग कुराकानी गर्नको लागि ह्युम्यानिटी फाउन्डेसनका संस्थापक सदस्य मानसिंह साउद जोडिनु भएको छ। मानसिंहजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते हजुर, धन्यवाद। हजुर, यहाँहरूले यो अक्सिजन को उपलब्धतालाई अभावलाई चाहिँ मध्यनजर गरेर ह्युम्यानिटी फाउन्डेसनले गत वर्ष पनि पिसिआर मसिन स्थापना गर्न डडेलधुरा अस्पतालमा सहयोग गरेको थियो। मानवीय यो समस्याको बेला तपाईँहरूले सहयोग गरिराख्नु भएको छ विविध किसिमले। अहिले पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। अहिले यहाँहरूले चाहिँ जुन अस्पतालहरूमा, सरकारी अस्पतालहरूमा अक्सिजन ग्यास भरेर सहयोग गरिराख्नु भएको छ, त्यो भर्ने कुरा चाहिँ अलि समस्या भयो। अक्सिजनहरू खाली नै धनगढी ल्याउनु पर्ने स्थिति पनि आयो भन्ने कुराहरू आए। कसरी चाहिँ यो कुरालाई सहजीकरण यहाँहरूले गरिराख्नु भएको छ? कतिको चुनौती, कठिनाइ छ यहाँहरूलाई?
यहाँले क्वेसन त राम्रो सोध्नुभयो। अहिलेसम्म त के भएको छ भने नेपाल सुदूरपश्चिममा त प्लान्ट नै भएन। अब हामी त परजीवी भयौँ कि नेपालमै पनि परजीवी भयौँ। नेपालगञ्जमा अक्सिजन प्लान्ट छ, त्यहाँ एचओ भन्ने अक्सिजन प्लान्टबाट 12 दिनमा रित्तो सिलिन्डर 50वटा फिर्ता भयो। अनि अर्को अक्सिजनबाट केही मात्रामा अक्सिजन उपलब्ध त भइरहेछ। हजुरहरूसित कुरा गर्दै गर्दा मेरो भर्खरै फोन राखेको थिएँ मैले, 150वटा सिलिन्डर यहाँबाट भएर पठाएको हिजो। अहिले भर्खरै त्यहाँको सिडिओले भर्खरैको कुरा 2 मिनट पनि भएको छैन, भरेर आधा बाटो 10-15 किलोमिटर हिँडिसकेको गाडी भर्खर त्यहाँको सिडिओले रोकेर फेरि फ्याक्ट्रीमै पठाइदिएको छ। अब यही देशमा यहीँका नागरिकलाई गृह सचिवबाट भन्न लाउनु पर्यो, नेताहरूबाट भन्न लाउनु पर्यो, अब त्यो हाम्रो लेभलले पुग्दैन। अहिले सबैले सुनिराख्नु भएको पनि होला, अहिले भर्खरैको कुरा 10 मिनट पनि भएको छैन। असहजता त एकदम धेरै असहजता छ, कहीँ पनि ठाउँमा पर्छ। अब राज्यले नै रोक्न थाल्यो भने हामी व्यक्ति संस्थाहरू के हुन्छ र? धेरै असहजता छ अहिले। यहाँको जनता सबै लाग्नु भएन, यहाँका नागरिक बुद्धिजीवीहरू भने अक्सिजन आउने अवस्था छैन सुदूरपश्चिममा। जुन यो यहाँहरूले अथक प्रयास गरिराख्नु भएको छ, एउटा गाडी भरिएर पनि फेरि चाहिँ त्यहाँको सिडिओले हेटौडाबाट भन्नुभयो भैरवा भनेपछि रूपन्देही प्रशासनले रोकेको छ। अहिले 15-20 किलोमिटर हिँडिसकेको गाडी फेरि फिर्ता भनेपछि त्यो खाली गराउने मनसाय नै होला। सिडिओले फिर्ता गराएर यहीँ राख्नु पर्यो, उता जान पाउँछ। त्यसमा पनि 150 मध्ये त हामीले 100 सिलिन्डर भरिदिएको थियो। 50 नै खाली नै भयो भने ल्याउनु, 100 भयो भने अहिले केही मान्छेको त ज्यान जोगिन्छ भने ल 50 खाली ल्याउनु, 100 भरिदिनु भनेको हुन्छ भनेर त्यो भरिसकेको सिलिन्डर अब फिर्ता गयो। अब कति नेतालाई भन्ने हो, कति कसलाई भयो, हाम्रो लेभलभन्दा यो बाहिर गइसकेको। धेरै असहजता छ। यो सबै नागरिक बुद्धिजीवी यहाँको सुदूरपश्चिमवासीहरू लागेन भने यो केही हुनेवाला छैन। हो यो निकै अप्ठ्यारो कुरा चाहिँ यहाँले सुनाउनु भयो। विकल्पमा जान सकिएन केही दिनभित्रै भने समस्या सुदूरपश्चिम पारीबाट एउटा सिलिन्डर पनि भन्न नसक्ने स्थिति देखियो। अब हाम्रो यहाँ अक्सिजन प्लान्ट छैन, जम्मै नेपालगञ्ज, भैरवा, चितवन, पोखरा, हामीले काभ्रे पठाउनलाई त्यो ट्रक पठाएको त्यो अवस्था छैन। नेताहरूले केही न केही गर्ने हो, यहाँ अक्सिजन प्लान्ट स्थापना नहुने हो भने यहाँका जनता मर्नु बाहेक केही पनि छैन। अब भोट हाल्दाखेरि त सबले हाल्यौँ, तर अब बोल्दाखेरि कोही पनि बोल्ने अवस्था छैन कि। हामी 2-4 जना बोल्नु त आफ्नो पार्टी सब बोलिरह होला, यी नेताहरू कहाँ गएका छन् भन्ने कुरा चाहिँ खोज्नुपर्ने भएको छ। यो छोटो संवादको लागि तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ। र यो छोटो समयमा धेरै कुरा भन्नुभएको छ यहाँले। सुदूरपश्चिमका नागरिकहरूले सुन्नुभयो स्थिति के छ हाम्रो भनेर। भरेको सिलिन्डर पनि ह्युम्यानिटी फाउन्डेसनले त्यत्रो मेहनत गरेर जुन चाहिँ जोहो गर्ने प्रयास गरिराखेको छ, त्यसलाई पनि रूपन्देही प्रशासनले भरेको गाडीलाई फिर्ता गरेर चाहिँ पहिला आफ्नो जिल्लाभित्रको मागलाई चाहिँ हेर्ने, त्यसपछि मात्रै बाहिर पठाउने भनेर ल्याउन दिएन। हिँडिसकेको गाडीलाई तानेको स्थिति छ। नेपालगञ्जमा त्यस्तै स्थिति छ। सुदूरपश्चिममा ग्यासको प्लान्ट नै जडान गरिएन। 1.5 वर्ष भयो कोरोना कहर आएको, र यो बिचमा किन बुद्धिमा अहिलेसम्म बिर्को लाग्या रहेछ नीति निर्माताहरू, सरकारमा बस्नेहरूको भनेर हरेकले चाहिँ सोध्नुपर्ने स्थिति आएको छ। र अब भने यसको विकल्प के होला? अक्सिजन नपाउने त भइयो, अब चाहिँ के होला विकल्प भनेर त्यसको खोजी गरौँ। एउटा आशा अर्को तर्फबाट पनि हामीले चाहिँ निराशै भएर बस्नु हुँदैन भन्ने हिसाबले रोटरी क्लब धनगढीले सुदूरपश्चिमको सेती प्रादेशिक अस्पताललाई केही दिनभित्रै 100वटा अक्सिजन कन्सन्ट्रेटर खरिद गरेर सहयोग गर्ने बताएको छ। र यसमा अब अस्पताललाई 100वटा यो चाहिँ अक्सिजन कन्सन्ट्रेटर भयो भने त्यसले उपचारमा के कस्तो सहजता प्राप्त गर्छ, कस्तो खाले कन्सन्ट्रेटरले कस्तो खाले बिरामीलाई चाहिँ उपचार गर्न सकिन्छ भनेर मैले सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे सरसँग कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्न अनुरोध गरेँ। त्यसपछि हामी रोटरी क्लबका पदाधिकारीसँग कुराकानी गर्नेछौँ। संस्थापक अध्यक्ष प्रकाश चन्द्र भट्ट, उहाँसँग कुराकानी गर्नेछौँ र निजी अस्पतालका चाहिँ अध्यक्ष जनकराज जोशीसँग पनि कुराकानी गर्नेछौँ। यो चाहिँ निकै नै समस्याबाट गुज्रिराखेका छौँ हामी। अक्सिजन प्लान्ट नहुँदाखेरिको समस्या
अस्पतालहरूले भोगिराखेको छ, चिकित्सकहरूले भोगिराख्नु भएको छ, बिरामीका आफन्तहरूले त्यो पीडालाई त आफैले महसुस गरिराख्नु भएको छ। हामीसँग कुराकानी गर्नको लागि सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेय जोडिनु भएको छ। डाक्टर साहब, नागरिक सवालमा स्वागत छ। नमस्कार। हजुर धन्यवाद। हजुर, अब यो जग जाहेर छ, अस्पतालहरूमा अक्सिजनको अभाव छ, सेतीमा पनि त्यो स्थिति छ, सबैलाई थाहा छ। अबको विकल्प बाहिरबाट नेपालगञ्ज, भैरहवा, चितवन जहाँ कहीँ गयो त्यहाँबाट चाहिँ ल्याउन लागेको अक्सिजन सिलिन्डर पनि फिर्ता भयो भन्ने कुरा भर्खरै हामीलाई ह्युम्यानिटी फाउन्डेसनका मानसिंह साउन्तले भन्नुभएको छ। अब यस्तो स्थितिमा सेतीमा अथवा सुदूरपश्चिमका अस्पतालहरूमा विकल्प चाहिँ अक्सिजन कन्सन्ट्रेटर हुन सक्छ कि भन्ने बहस आयो। यसमा रोटरी क्लबले 100वटा कन्सन्ट्रेटर दिन्छौँ पनि भनेको छ। डाक्टर साहब, यो एउटा विकल्प केही दिनका लागि सहयोगी हुन सक्ला? हजुर, अब योभन्दा पहिला चाहिँ एउटा कुरा चाहिँ नेतृत्व तहबाट अथवा भनौँ हामी सबैले मिलेर चाहिँ के चाहिँ भन्नु पर्यो भन्दाखेरि सङ्घीय सरकारलाई, हजुर, हामी 7वटा क्षेत्र प्रदेश छौँ होइन। अब हाम्रो प्रदेशमा पनि त्यस्तै खालका बिरामीहरू छन्। कमसेकम यो बिरामीहरूको सङ्ख्याको आधारमा समानुपातिक रूपमा हामीलाई अक्सिजन सिलिन्डरको कोटा तोकिदिनु पर्यो भनेर त्यति मात्र पहल गर्न सक्यो भने पनि नेपालगञ्ज होस् कि अरू ठाउँबाट होस् हामीले यति कोटा सुनिश्चितता पाउने भन्ने हाम्रो होइन, त्यो भयो भने चाहिँ त्यसले केही सहजता पैदा गर्छ जस्तो लाग्छ। हामी यहाँबाट सिलिन्डर लिन जाँदाखेरि चाहिँ अरूको भाग खोज्नु लागेको जस्तो उनीहरूलाई पनि आफ्नै समस्या भएको हुनाले नदिएको अवस्था भयो। त्यसैले माथिल्लो तहबाट नै यो सुदूरपश्चिमलाई यति सिलिन्डर चाहिँ हुन्छ है भनेर चाहिँ गर्नु पर्यो। पहिलो कुरा त्यो हो भने सबभन्दा राम्रो। हजुर हजुर, डाक्टर साहब अलि जोडले यहाँले चाहिँ बोलिदिनु भयो भने अनुरोध। हजुर हजुर हजुर, अब अहिलेको परिस्थितिमा चाहिँ जुन अब यो अक्सिजन कन्सन्ट्रेटरको कुरा छ, अब यो पनि केही विकल्प चाहिँ हुनसक्छ। तर यसको जुन यो क्षमता छ त्यो अलिक ठुलो क्षमताको खालको भयो भने 10 लिटरभन्दा बढी चाहिँ अक्सिजन फाल्ने खालको क्षमताको भयो, प्युरिटी शुद्धता पनि त्यस्तै किसिमको भयो भने चाहिँ त्यसले केही सहजता चाहिँ गर्छ होला। जुन अब अहिले भर्खरै रोटरी क्लबले पनि भन्नु त्यहाँ पनि कुरा भएको छ 100वटा सिलिन्डर दिने, अक्सिजन कन्सन्ट्रेटर दिने भन्ने कुरा हो। यो बिरामीलाई प्रत्यक्ष रूपमा एक एकजना बिरामीको लागि जोडिन्छ। अब यसले केही न केही हदसम्म सहयोग चाहिँ हुनसक्छ। डाक्टर साहब, जस्तो यो यसको पनि क्षमता भन्नुभयो, अहिलेको कोरोनाको बिरामीको लागि कम्तीमा मिनिमम क्षमता चाहिँ कति लिटरको हुनु पर्यो? अब यो प्राविधिक कुरा कस्तो छ भन्दाखेरि यी विभिन्न प्रकारका हुन्छन्। यिनीहरू कुनै चाहिँ 5 लिटरसम्मको दिने हुन्छ पर मिनट, कुनै चाहिँ 10 हुन्छ, कुनै 15 हुन्छ। अब सामान्य खालको भर्खरको सुरुवाती बिरामीलाई र निको हुने अवस्थाको बिरामीलाई चाहिँ 5 लिटरवाला भए पनि हुन्छ होइन। तर जो अलिक मोटेड खालका हुन्छन् र अलिक जसलाई अक्सिजनको मात्रा अलिक बढी दिनुपर्ने हुन्छ तिनीहरूलाई कम्तीमा 10 लिटरभन्दा माथिको चाहिँ यस्तो कन्सन्ट्रेटर भयो भने चाहिँ सहयोग हुन्छ। अब त्यो चाहिँ अब धेरै नै भयो भने त अलिक गाह्रो पर्छ यसले। तर पनि 80% बिरामीहरूलाई चाहिँ यसले कभर चाहिँ गर्न सक्छ। 80%लाई यसले 10 लिटरभन्दा माथिको भयो भने सहयोग हुने। त्यसपछि त त्योभन्दा हाई फ्लो चाहिनेहरूलाई त अस्पतालकै जुन उत्पादनले पनि भ्याउला नि होइन? हजुर हजुर, अब त्योभन्दा माथिको हुनाले के भन्छ भन्दा तलको कन्जम्सन हाम्रो घट्न गयो भने जुन हाम्रो अक्सिजन प्लान्ट छ त्यसैबाट पनि आइसियू कोभिड आइसियूबाट एसडियूमा भएका बिरामीहरूलाई दिन सक्यो भने चाहिँ हामीलाई सहज हुन्छ। प्रेसर पनि मेन्टेन हुन्छ, त्यसको शुद्धता पनि राम्रो हुन्छ होइन, त्यो चाहिँ राम्रो हुन्छ। अब यो यसलाई यो जस्तो 100वटा चाहिँ तपाईँहरूलाई कन्सन्ट्रेटर भयो भने त्यसको चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्ने कुराहरूमा जनशक्ति भनेको फेरि अतिरिक्त चाहिन्छ कि त्यही भित्र चाहिँ गर्न सकिने हुन्छ? यसमा खासै जनशक्तिको आवश्यकता पर्दैन। त्यो मेसिन हुन्छ, त्यसलाई बिजुलीको प्लगमा जोड्ने हो होइन, विद्युतीय उपकरण जस्तै भयो। यसले हावामा भएको अक्सिजनलाई चाहिँ अब एकत्रित गरेर चाहिँ दिने हो। त्यसमा पाइपहरू जोडिएको हुन्छ र नाकमा सिधै लगाउने, मुखमा लगाउने केही प्रक्रिया एउटै हो। खालि विद्युतको सप्लाई त्यहाँनिर हुनु पर्यो। त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा यसो भित्रको आन्तरिक सिस्टरहरूले निगरानी गरि नै हाल्छन्। ठुलो जनशक्ति चाहिँ चाहिँदैन। त्यो घरैमा पनि प्रायः घरमा पनि प्रायः दमको बिमारीहरूले यस्तो खालको बिमारीहरू चाहिँ प्रयोग गर्ने गरिरहेको हुन्छ होइन। अब यति हो कि यसको पावर चाहिँ अलिक बढी हुनु पर्यो। अब हजुरहरूलाई अलि सानो जानकारी पनि कस्तो भन्दाखेरि हामीले अब विगत 8-10 दिन अगाडि नै एउटा टेन्डर खोलेका थियौँ लिक्विड अक्सिजन प्लान्ट जडान सेतीमा गर्ने सम्बन्धमा प्रदेश मन्त्रालयसँग समन्वय गरेर त्यो टेन्डर पनि गरेका थियौँ। टेन्डर हामीले हिजो अस्ति खोलेका छौँ। अब यदि एकैजनाको मात्र त्यसमा परेको छ, यदि उहाँहरूले प्रतिबद्धता जनाउनु भयो तुरन्त हामी अक्सिजन जडान गर्न सक्छौँ, यो ट्याङ्कर जडान गर्न सक्छौँ भन्ने खालको प्रतिबद्धता भयो भने केही दिनमा यसले चाहिँ अलिकति समस्या समाधान गर्छ जस्तो लाग्छ। अब अलि आर्थिक प्रशासनिक कुराहरू हुन्छन्, अब त्यो समाधान सजिलै गर्न सक्यो भने त्यसले केही राहत गर्छ होला।
यो जुन चाहिँ लिक्विड अक्सिजन प्लान्ट जडानको कुरा गर्नुभयो त्यो कति दिनभित्र चाहिँ सकिन्छ होला? 1 महिना लाग्छ कि त्योभन्दा? अब यस्तो हो, यो जडान गर्ने प्रक्रिया त खासै गाह्रो केही पनि हुँदैन, तुरुन्तै पनि केही दिनभित्र पनि गर्न सकिने हुन्छ। तर जो सप्लायरहरू छन् उहाँहरूको गुनासो चाहिँ के छ भन्दाखेरि नेपालमा पनि सिलिन्डरहरू यस्तो ट्याङ्कर छैन, इन्डियाबाट ल्याउनु पर्छ, लिक्विड पनि इन्डियाबाट ल्याउनु पर्छ। इन्डियाको सरकारले भर्खरै 3-4 दिन अगाडि मात्र लिक्विड चाहिँ ट्रान्सपोर्ट गर्न मिल्ने भनेर चाहिँ स्वीकृति दिएको छ। अब त्यो भेन्डरहरूले तिनीहरूले चाहिँ कसरी सप्लाई गर्छन् भन्ने कुरा त्यो अब भारतबाट ल्याउँदाखेरि चाहिँ कति समय लाग्छ त्यसमा निर्भर हुने कुरा भयो। यो लिक्विड अक्सिजन प्लान्टबाट पनि भारतबाटै जहिले पनि फेरि चाहिँ ल्याइराखेर हाल्नुपर्ने हो कि डाक्टर साहब, कस्तो हो? हो त्यस्तै हो। तर के छ भन्दाखेरि यसको एउटा फाइदा भनेको जस्तो यहाँ टेपु अस्पतालमा काठमाडौँ छ, अनि त्यसपछि भेरीमा पनि अहिले जडान गर्दैछ, अनि मेडिकल कलेजमा नेपालको मेडिकल कलेजमा पनि छ। अब हामीसँग दुईटै ब्याकअप विकल्प हुनु जरुरी हुन्छ। एउटा चाहिँ बिजुलीबाट चल्ने हाम्रो जस्तो ठुलो यहाँ प्लान्ट र यहाँ मालिकामा भएको जस्तो प्लान्ट चाहिँ त्यो हावाबाट एकत्रित गरेर कन्सन्ट्रेसन के अरे गरेर चाहिँ सिलिन्डरमा भरिन्छ, एउटा त्यो प्रकारको पनि हुनु पर्यो। विद्युत गएमा बिग्रेमा पनि होइन त्यसको ब्याकअप चाहियो। अब लिक्विड भनेको जस्तो ग्यासहरूको लिक्विडको यो के भन्छ यो फ्याक्ट्रीहरू हुन्छ नि, हजुरहरूले देख्नुभयो होला, ठुलो ठुलो बुलेटहरू आउने अनि त्यसपछि त्यसमा खन्याएर चाहिँ हाम्रो सिलिन्डरहरूमा घर घरमा हामीहरू ग्यास लगेर जान्छौँ। त्यस्तै गर्ने खालको लिक्विडको ठुलो खालको च्याम्बर हुन्छ, त्यसमा चाहिँ ल्याएर बुलेटबाट ल्याएर हालिन्छ। अनि त्यो हालेकोले कमसेकम चाहिँ 1600 जति चाहिँ एकपटकमा चाहिँ सिलिन्डर चाहिँ भर्न सकिन्छ। अनि 1-1 घन्टामा चाहिँ 50-60वटा सिलिन्डर पनि फटाफट भर्न सकिन्छ। त्यसको आपूर्ति नियमित रूपमा हुन गयो भने समस्या धेरै सजिलैसँग समाधान हुने देखिन्छ। यति हो कि अब परनिर्भर चाहिँ हुनु पर्यो। तर त्यसको विकल्प पनि त्यो अक्सिजन प्लान्ट यताको बिजुली अक्सिजन प्लान्ट पनि भइदियो भने चाहिँ अब एउटा नभएको बेला अर्को त हुन सक्ने भयो। लिक्विड अक्सिजन प्लान्ट चाहिँ सबै क्षेत्रमा बाँड्न सकिने भयो होइन, सुदूरपश्चिमभरि नै बाँड्न सकिने होला, त्यो सहज हुन्छ। यसमा सबैले लाग्नुपर्छ। मन्त्रालयसँग पनि हाम्रो समन्वय भएको छ। अब सचिवज्यूहरू मन्त्रीज्यूहरूले पनि अब यसलाई चाँडो प्रक्रियाबाट गर्न सक्यो भने अरू पनि भनौँ त्यस्तो प्लान्टहरू त्यसै आधारले अरू पनि खरिद गर्ने भन्ने छ। अब सङ्घीय सरकारबाट पनि सातै क्षेत्रको लागि भनेर चाहिँ टेन्डर आह्वान भएर उहाँहरूले पनि सम्झौताको चरणमा हुनुहुन्छ। यो सक्सेस हुन गयो 2-4 हप्ताभित्रमा यो हुन गयो भने चाहिँ धेरै नै राहत हुन्छ। जस्तो सङ्घीय सरकारबाट पनि यो सेती प्रादेशिक अस्पतालकै लागि भनेर जसरी मालिका अक्सिजन ग्यास छ त्यही किसिमको अथवा सेतीमा अहिले भएको त्यसको ठुलो चाहिँ आकारको चाहिँ पाउने सम्भावना हो? होइन, यस्तो हो, यो फरक हो। कस्तो भन्दाखेरि यो प्रक्रिया नै फरक हो। हामीले सङ्घीय सरकारले चाहिँ हामीसँग तपाईँलाई अक्सिजन प्लान्ट चाहिन्छ कि चाहिँदैन भनेर हामीसँग भनेको थियो। हामीले चाहिँ हामीलाई चाहिन्छ लिक्विड अक्सिजन प्लान्टको टेन्डर हुँदो रहेछ, त्यतिलाई चाहिँ एउटा चाहिन्छ भने धेरै पहिला पत्रचार गरेको थियौँ। उहाँले आफ्नो टेन्डर प्रक्रिया यहाँनिर गरेर सायद टुङ्गिसक्नु भएको छ। अब नेपालमा सप्लाई गर्ने पार्टी भनेको जहाँ टेन्डर हाले पनि गर्ने भनेको एउटै दुईटै मात्र छन्। अब उहाँले नै त्यहाँ प्रतिबद्ध जनाउनु भयो, त्यो प्रक्रियाबाट आउने सम्भावना एउटा भयो। अर्को चाहिँ यहाँ नै हामीले प्रतिबद्ध देखाएर चाहिँ ल ठिक छ हामी तुरुन्तै गर्न सक्छौँ भने पनि यहाँबाट पनि आउन सक्छ। यो चाहिँ झोलवाला प्लान्ट हो, केन्द्रले गरेर हामीले सबैले गरेको। अब विद्युतीय प्लान्ट गर्नको लागि पनि अब त्यो चाहिँ अब सङ्घीय सरकारले गरेको होला। अब यहाँ जुन अहिले जिल्लामा हामीले यो गर्ने भनेर मन्त्रालयले छुट्याएको छ त्यो चाहिँ विद्युतीय टाइपको पर्यो, सानो सानो खालको, जो जिल्लालाई चाहिँ पुग्ने खालको। अब त्यो ठाउँमा त्यो जडान हुन सक्यो, हाम्रो लिक्विड अक्सिजन प्लान्ट आयो अथवा सङ्घीय सरकारले दिएको पनि आयो भने त हामीले अक्सिजन सिलिन्डरहरू धेरै थुपारी राख्नुपर्ने, खरिद गरेर राख्नुपर्ने आवश्यकता हुँदैन। त्यो सिधै केन्द्रको पाइपमा जोडिन्छ, सबै ठाउँमा जसरी हामीले अहिले दिएको छ त्यही ठाउँमा ब्याकअप भएर चलिहाल्छ। यसमा चाहिँ अरू सरकारवालाहरूले पनि पहल गर्न सक्यो भने अथवा प्राइभेटमा पनि कहीँ एक ठाउँमा राख्न सक्यो भने चाहिँ यो चाहिँ सजिलो उत्तम विकल्प छोटो समय हुने खालको चाहिँ यही होला जस्तो लाग्छ मलाई। र अहिलेको तात्कालको यो चाहिँ समस्यालाई समाधान गर्नको लागि अक्सिजन कन्सन्ट्रेटर पनि सहयोगी होला। हजुर हजुर, अहिलेको इन बिट्विन चाहिँ अब यसलाई फुलफिल गर्नको लागि के छ भन्दा जुन अक्सिजन कन्सन्ट्रेटर छ, अक्सिजन कन्सन्ट्रेटर भनेको पनि कस्तो हो भन्दाखेरि हाम्रो जुन यो ठुलो प्लान्ट छ त्यसको चाहिँ सानो खालको रूप हो, एउटै हो कुरा चाहिँ। यसले र त्यसले गर्ने प्रक्रिया एउटै हो। यो एकजना बिरामीको लागि मात्र एउटा मेसिन हुन्छ भने अब हामीसँग भएको मेसिन चाहिँ 75 जनालाई सिलिन्डर भनौँ न, त्यस्तो लार्ज स्केलको भयो। यो भयो भने अघि मैले भने जस्तै गरेर झन् 10 लिटरभन्दा माथिको अक्सिजन फाल्ने खालको मेसिन छ भने यसले चाहिँ धेरै सहजता प्रदान गर्छ र भविष्यमा काम पनि लाग्छ फेरि पनि। अहिले अब यो चाहिँ अक्सिजन नपाउँदाखेरि अक्सिजन नदिन सकेको कारणले गर्दाखेरि अप्ठ्यारोमा परेका बिरामीहरू त निकै छन् होला, प्रेसर छ होला तपाईँहरूलाई? एकदम सही कुरा। अब यो त वर्णन गरेर साध्य छैन होइन, तर पनि हामीले भरमग्दो प्रयास गर्दैछौँ। अब के भयो भन्दाखेरि अक्सिजन सिलिन्डर नै हामीसँग नभएको कारणले र आपूर्तिमा कठिनाइको बारेमा बुझिहाल्नु नभएको कारणले गाह्रो हो। अब अहिले त हामी कस्तो गर्छौँ भन्दाखेरि हामीले झन्डै 150-200 सिलिन्डर चाहिन्छ होइन। हामी कहाँ 50वटा सिलिन्डर आयो भने हाम्रो यहाँको मेसिनमा राखेर त्यो एउटा 50वटा सिलिन्डरलाई 3 गुणा भाग लगाएर एक तिहाई बाँडेर सबैलाई चाहिँ छाक टार्ने जस्तो गरेर चाहिँ पुर्याइरहेको छ। 4 घन्टा 5 घन्टालाई पुग्छ, फेरि अर्को 50 सिलिन्डर आयो त्यसलाई 3 गुणामा भाग लगाएर 3 भागमा गिलासबाट पानी खाने जस्तो गरेर 3 भाग लगाउँछौँ, फेरि दिन्छौँ।
अब सबैलाई दिनै पर्यो, सबैलाई बचाउनै पर्यो ज्यान। अब भरमग्दुर हामीले प्रयास चाहिँ त्यसरी गरेका छौँ। हवस् डाक्टर साहब, यो चाहिँ हामीलाई कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। हजुर हजुर धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेय। उहाँसँग कुराकानी गरिसकेपछि हामी छोटो व्यापारिक विश्राममा जाँदैछौँ। व्यापारिक विश्रामपछि रोटरी क्लब धनगढीका संस्थापक अध्यक्ष प्रकाश चन्द्र भट्टसँग कुराकानी गर्नेछौँ। जनकराज जोशी निजी अस्पताल सङ्घका सुदूरपश्चिम अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। र यो रोटरी क्लब धनगढीले जुन अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि आह्वान गरेको छ सार्वजनिक रूपमा सहयोगको लागि, त्यसमा निकै धेरै व्यक्तिहरूले आफ्नो सदाशयता सदिच्छा प्रकट गरेको चाहिँ देखिन्छ। हामी समाचारहरूमा हेरिराखेका छौँ। व्यवसायहरूले, कयौँ व्यक्तिहरूले यो अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि सक्दो सहयोग गरिराख्नु भएको छ। यी सहयोगी हातहरूलाई हामी पनि हार्दिक नमन गर्न चाहन्छौँ। अक्सिजनको कुरा गरिराखेका छौँ। ह्युम्यानिटी फाउन्डेसनले सुदूरपश्चिमका सरकारी अस्पतालहरूमा अक्सिजनको जोहो गरिराखेको छ। उसले नेपालगञ्ज, भैरहवा, चितवनसम्म आफ्नो गाडीहरू पुर्याएर अक्सिजन भर्नको लागि प्रयास गरिराखेको छ। तर हिजो मात्रै एउटा गाडीमा हालेर अक्सिजन सिलिन्डर भरेर भैरहवाबाट ल्याउँदै गर्दाखेरि रूपन्देही जिल्ला प्रशासनले 15-20 किलोमिटर उद्योगबाट अगाडि आइसकेको गाडीलाई नियन्त्रणमा लिएर रातभरि जिल्ला प्रहरी कार्यालयमा चालकको मोबाइल समेत थुतेर स्विच अफ गरेर राखेको र अहिले चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ त्यहाँ चालक सम्पर्कमा आएको भन्ने कुरा ह्युम्यानिटी फाउन्डेसनले भर्खरै चाहिँ हामीलाई मानसिंह साउदजीले चाहिँ भन्नुभएको छ। यस्तो स्थितिमा भरेको सिलिन्डर ग्यास जुन सुदूरपश्चिमका अस्पतालहरूका लागि छ त्यसलाई रोक्ने जिल्लाको प्रशासनले काम गरेको छ। अब यस्तो अवस्थामा मान्छेहरू अस्पतालमा मरिराखेका छन् अक्सिजन नपाएर, अस्पतालमा हाहाकार छ अक्सिजनको। यो स्थितिमा सुदूरपश्चिमका प्रमुख प्रतिपक्षी दलको संसदीय दलकै नेता र पार्टीको सभापति शेरबहादुर देउवा कहाँ हुनुहुन्छ? अब उहाँलाई पनि भनिदिनु पर्यो कि रूपन्देहीमा सुदूरपश्चिम आउने गाडीमा राखेका सिलिन्डरहरू अहिले प्रहरीको नियन्त्रणमा छन्, त्यसलाई चाहिँ अब धनगढीसम्म आउने व्यवस्था गर्न भनेर चाहिँ भनिदिनु पर्यो। शेरबहादुर देउवाको चाहिँ शुभेच्छुक जो कोही हुनुहुन्छ कृपया फोन गरेर चाहिँ भनिदिनुहोस्। प्रेमाले, लेखराज भट्ट अहिले चाहिँ कोभिडलाई हेर्ने फोकल मन्त्रीका रूपमा चाहिँ अहिले हुनुहुन्छ नेपाल सरकारको क्याबिनेटमा 4 जना मन्त्री छन् लेखराज भट्ट लगायतको। उहाँहरूलाई पनि उहाँका आफन्तहरूले, उहाँका नजिकका सहयोगीहरूले, पार्टीका शुभचिन्तकहरूले भनिदिनुहोस् कि रूपन्देहीमा अक्सिजन सिलिन्डरहरू, धनगढी आउने अक्सिजन सिलिन्डरहरू प्रहरीको नियन्त्रणमा रहेका छन्। भीम रावल, डाक्टर भीम रावल एकदमै सुदूरपश्चिमका तारा, उहाँलाई पनि भनिदिनुहोस् कि सुदूरपश्चिममा रात पर्दैछ दिउँसै भनेर अक्सिजन सिलिन्डरहरू प्रहरीको नियन्त्रणमा रहेका छन्। धनगढी ल्याउँदै गरेको ह्युम्यानिटी फाउन्डेसनले त्यसलाई प्रहरीले नियन्त्रणमा लिएको छ र अहिले यो नेपाल सुदूरपश्चिमका तारा, प्रभावशाली राजनीतिज्ञ, एकदमै जनताका आशा र भरोसाका केन्द्रहरू कहाँ हुनुहुन्छ तपाईँहरू सबै? यो कुरा कान खोलेर सुन्नुहोस् र जो शुभचिन्तक तपाईँहरू नागरिक सवाल सुन्दै हुनुहुन्छ भने ह्युम्यानिटी फाउन्डेसन रोइराखेको छ। उसले चाहिँ प्रयास गरेका सिलिन्डरहरू पनि आउन नसकेको स्थिति छ। हामी यसपछि प्रकाश चन्द्र भट्टसँग कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दैछौँ र प्रकाश चन्द्र भट्ट उहाँ रोटरी क्लबका संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामी टेलिफोन सम्पर्कमा जोड्नेछौँ। सुनिलजीलाई म त्यो अनुरोध गर्न चाहन्छु, त्यसपछि जनकराज जोशीसँग कुराकानी गर्नेछौँ र सुदूरपश्चिम आउने अक्सिजनका ग्यासका सिलिन्डरहरू रूपन्देही प्रहरीको नियन्त्रणमा रहेको छन् हिजो साँझदेखि रातभरिसम्म। अहिले पनि त्यो खोलाउने प्रयास होस् अब केन्द्रबाटै भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र कुराकानी गर्नको लागि हामीसँग रोटरी क्लब धनगढीका संस्थापक अध्यक्ष प्रकाश चन्द्र भट्ट जोडिनु भएको छ। यहाँले नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद नारायणजी।
हजुर, अब यो अक्सिजनको हाहाकार भएको अवस्थामा रोटरी क्लब धनगढीले 100वटा अक्सिजन कन्सन्ट्रेटर खरिद गर्ने उद्देश्यका साथ आफ्नो अभियान अगाडि बढाएको छ, सहयोगको अपिल गरेको छ। अहिलेसम्म तपाईँको यो अभियानमा हिजोको दिनसम्म कति जति सहयोग रकम जुटेको छ? सर्वप्रथम त नारायणजी कोभिड सङ्क्रमणमा पर्नुभएका सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सबैलाई स्टे सेफ, यो मापदण्ड अपनाइदिन हुन अनुरोध गर्छु। हामी सङ्क्रमणबाट जोग्यौँ, पहिलो प्रथम कुरा। दोस्रो चाहिँ फन्ड हाम्रो कलेक्सन हुँदैछ, यो ठुलो रकम छ। हामी 10 दिनभित्र चाहिँ अक्सिजन कन्सन्ट्रेटर चाहिँ धनगढीमा हस्तान्तरण गर्ने अभियानमा जुटेका छौँ। पल साथीहरूको अहिले पनि फोन आइरहेछ म तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि, र मैले यो मिडिया र हाम्रो फेसबुकहरूबाट अपडेट गर्छौँ। दोस्रो कुरा आर्थिक पारदर्शिताका कुरा पनि मैले भन्छु। यसमा हाम्रो जे जति सम्पूर्ण कुरा आउँछ यो अलग्गै रोटरी क्लबको छुट्टै अकाउन्ट हुन्छ यही प्रोजेक्टको लागि। सुदूरपश्चिममा अहिले प्रथम चरणमा हामी सेती प्रादेशिक अस्पताललाई दिँदैछौँ भने निजी क्षेत्रका अस्पतालहरू, बेज जिल्लाका अस्पतालहरूका लागि पनि हामी सँगसँगै हाम्रो सप्लायरसँग कुरा गर्दैछौँ। यो सयथान आइसकेपछि यदि हामीसँग फन्ड पुग्यो भने अर्को सयथानका लागि पनि तपाईँ प्रिपेयर भइदिनुहोस् भनेर। तर बजारमा चाहिँ निश्चय पनि अक्सिजन कन्सन्ट्रेटरको अभाव छ। हामीले 100 पिस त अलरेडी अर्डर गरिसक्यौँ। हामी आज र भोलिमा हाम्रो रकम पूर्ण भयो भने यो हामी 10 दिनभित्रमा हस्तान्तरण गर्ने अभियानमा छौँ। दोस्रो, यो मैले तपाईँको सबै इन्टरभ्यू सुनिराखेको थिएँ, डाक्टर साहब बोलिराख्नु भएको थियो 5 लिटरको। हामीले 5 लिटरको कुनै अर्डर गरेका छैनौँ। हामी 10 लिटरभन्दा माथि जान खोजेका थियौँ। बजारमा 10 लिटरभन्दा माथि अहिलेलाई उपलब्धता भएन। 15 लिटर 20 लिटरसम्मको पनि म्यानुफ्याक्चर चाहिँ हुन्छ, कम्पनीसँग कुरा चलिरहेछ। हामी पायौँ भने हामी त्योभन्दा माथिको पनि ल्याउँछौँ। र यो 10 लिटर प्रति मिनट अक्सिजन उत्पादन गर्ने हो। यो मेसिन चाहिँ एउटा फ्याक्ट्री नै हो, तर सानो फ्याक्ट्री, एकजनालाई पुग्ने फ्याक्ट्री होइन। अनि यसमा धेरै प्राविधिक कुराहरू छैन। तपाईँ हामी आफ्नो घरमा पनि त्यो प्रयोग गर्न सक्छौँ सजिलोसँग। र यो 10 लिटर क्षमताको तपाईँहरूले खरिद गर्दै हुनुहुन्छ 100वटाको यो पैसा सङ्कलन गर्यो भने रोटरी इन्टरनेसनलले 100वटा फेरि चाहिँ थप दिन्छ कि? हो, यो दोस्रो चरणमा अर्को सहयोगको लागि उहाँलाई हामीले बल्कमै दोस्रो चरणमा अर्को सहयोगका लागि पनि हामी प्रिपेयर हुँदैछौँ भनेर। किनकि इन्डिभिजुअल फोनहरू पनि आउनु थाल्यो, अरू सङ्घ संस्थाका साथीहरूले पनि कुरा गर्न थाल्नुभयो तपाईँहरूले कहाँबाट गरेको भनेर। यो धेरै प्रयासपछि रोटीसँगै जोडिएका साथीहरू सिङ्गापुरमा हुनुहुन्थ्यो। उहाँहरूले ल हामी तपाईँ पैसाको जो गर्न सक्नुहुन्छ भने हामी 100 थान चाहिँ तपाईँलाई प्राथमिकतामा राखेर पहिलो चरणमा लोड गरेर पठाउँछौँ। र यो चाहिँ हामी सोमबारभित्रमा तपाईँ हामीलाई पैसा पठाइदिनुहोस्। र 10 लिटर प्रति मिनटवाला, हामीले 5 लिटरवाला चाहिँ त्यति उपयोग त नहुने होइन, तर अहिलेको बेलामा त्यसको उपयोगिता नभए भएर हामी 10 लिटर वाला चाहिँ हामीले अर्डर गरेँ। र त्यो 100को लागि तपाईँहरूलाई कति रकम आवश्यक पर्छ? रकम यस्तो छ नारायणजी, हामीले चाहिँ 1,30,00,000 मोटामोटी बजेट मानेर हिँडेका छौँ। त्यो पुरै रकम त खर्च नहोला। त्यसमा के छ भने नेपाल सरकारले काठमाडौँ एयरपोर्टसम्मको उहाँहरूको जिम्मा हो। सप्लायरलाई हामीले के भनेका छौँ भने काठमाडौँ एयरपोर्टको भन्सारमा तपाईँ हामीलाई दिनुहोस्, भन्सारबाट हामीले लिन्छौँ भनेर। अब भन्सारमा नेपाल सरकारले भन्सार फ्री गरिदियो र छिटो छरिटो भन्सारबाट निकालिदियो भने त्यो पैसा जोगिएको पैसाले फेरि हामी एन्टिजेनका कुरा भयो अथवा अक्सिजनका थप सिलिन्डरका कुरा भयो, कसैसँग 10 सिलिन्डर छ हामीसँग भन्ने पनि हामीसँग अहिले आइराख्नु भएको साथीहरू। तर त्यो महँगो पैसा भन्नुभयो। 10 सिलिन्डर यही 10 लिटरबाट 10 सिलिन्डर भएको मान्छेले 2 लाख एक सिलिन्डरको भनेर। यो बजार चाहिँ अहिले आवश्यकता बढी छ, त्यही हिसाबले बजार चाहिँ बिग्रिएको छ। अहिले एक दिनको तपाईँहरूको अभियान सुरु भएको बढी समय भएको छैन। हिजोको दिनसम्म कति सहयोग जुटेको छ त्यो हिसाब राख्नुभएको छ? हिजोको सम्म मोटामोटी 30 लाख रकम जुटेको छ। यसमा चाहिँ 12,50,000 5,000 देखि 12,50,000 सम्म दिने दाताहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू समेत जोडेर।
भनेपछि यो हिसाबले तपाईँहरू जो लक्ष्य यहाँको 1,30,00,000सम्म लाग्ने अनुमान छ त्यसलाई यहाँहरूले सजिलै भेट्टाउनुहुन्छ भन्ने सोचिराख्नु भएको छ होला नि? यो समग्र अहिले जति सुनिराख्नु भएको छ उहाँहरूसँग हाम्रो अपिल हो, यो चाहिँ हरेक मान्छेले 500 दिने मान्छेको पनि उत्तिकै स्थान छ यहाँको मान्छेको ज्यान जोगाउनमा। 500 दिनुहोस्, 100 दिनुहोस्, 1000 दिनुहोस्, जोसँग जे छ यो त हामीले समन्वयकारी भूमिका मात्रै गर्दैछौँ। हामीले रोटरी क्लबले पनि पैसा हाल्दैछ, यसको मतलब यो होइन कि रोटरी क्लबले पैसा नहालेको भन्ने होइन, तर यसमा समन्वयकारी भूमिका चाहिँ रोटरी क्लबको हो भन्ने बुझेर जसले जे सक्नुहुन्छ आफ्नो क्षेत्रबाट जे सक्नुहुन्छ भनेर भन्सार छुट गराउन सक्नेले भन्सार छुट गराइदिनुहोस्, 100 रुपियाँ दिन सक्नुहुनेले 100 रुपियाँ दिनुहोस्, 10 लाख दिन सक्नुहुनेले 10 लाख दिनुहोस्। छिटो छरितो ल्याएर अहिलेको आवश्यकता, म तपाईँको पुरा इन्टरभ्यू सुनिरहेको थिएँ, साथीहरूले ल्याउँदै गरेको अक्सिजनका सिलिन्डर रोकिएको कुरा भन्दै हुनुहुन्छ। त्यो जे जति हामीसँग अक्सिजन सिलिन्डरहरू छ त्यो क्रिटिकल लेभलमा गइसकेको बिमारीलाई प्रयोग हुनका लागि रहला। यदि हाम्रो यो अक्सिजन कन्सन्ट्रेटर आइसक्यो भने यसले एक लेभलको जसो भनौँ न 10 लिटर प्रति मिनट अक्सिजन चाहिने मान्छेलाई त यसैले ट्रिटमेन्ट गर्नु पायो भने यसमा त ब्याकअप के चाहिएन, बिजुली हुनु पर्यो, पुग्यो। त्यही भएर हाम्रो अपिल चाहिँ जो साथीहरूले जसरी सहयोग गर्न सक्नुहुन्छ, हाम्रो खाता नम्बर रोटरी क्लब अफ धनगढी भनेर एभरेस्ट ब्याङ्कमा यसका लागि मात्रै खोलिएको खाता छ। त्यो 0110501225239 त्यसमा रकम जम्मा गरिदिनुहोस्। त्यो रकम जम्मा गरेको हामीलाई खबर गरिदिनुहोस्। उहाँहरूलाई हामीले सम्मान गर्न पनि पाउनुपर्छ भन्ने हाम्रो अनुरोध हो। र आजको मेरो सोच भनेको यहाँ झन्डै 30वटा ब्याङ्कहरू छ, उहाँहरूसँग पनि ब्याङ्कहरूसँग पनि मानवीय सेवामा काम गर्ने गरिकन बजेट छ। कमसे कम एउटा ब्याङ्कले 2-2.5 लाख रुपियाँ मात्रै दिदियो भने हाम्रो आजै रकम सङ्कलन हुन्छ, आजै रकम हामीले पठाउन सक्यौँ भने, किनकि यो विदेशबाट उधारो आउँदैन। त्यो रकम 100% हामीले उहाँको खातामा नहालुन्जेलसम्म त्यो सामान आउँदैन। त्यसैका लागि छिटो छरितो यसमा यहाँहरू जसले भन्न सक्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ, उहाँहरूलाई पनि मैले अपिल गर्दछु। आफ्नो क्षेत्रबाट हाम्रा आफ्ना साथीहरू पनि रोटरी क्लबका साथीहरू महेशजी हुनुहुन्छ, आउने वर्षको एसोसिएसन गभर्नर पनि हो उहाँ खुद हस्पिटलाइज हुनुभएको छ, हस्पिटलको बेडबाट पनि अपिल गर्नुभएको छ उहाँले। उहाँ सायद आज नै डिस्चार्ज हुनुहुन्छ होला सायद। हजुर हजुर यो तपाईँहरूको जुन अभियान छ यो अभियानमा सबैका हातहरू जोडियुन् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ, शुभेच्छा प्रकट गर्न चाहन्छौँ। यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद, धेरै धेरै धन्यवाद। र आदरणीय श्रोता, तपाईँहरूको जानकारीको लागि रोटरी क्लब धनगढीले 100वटा यो अक्सिजन कन्सन्ट्रेटर खरिद गर्ने भन्ने अभियान चलाएको छ। रोटरी इन्टरनेसनलले त्यसमा 100वटा फेरि चाहिँ थप्ने कुराहरू पनि भएको छ, जसले गर्दाखेरि सुदूरपश्चिमका अन्य अस्पतालहरूमा पनि उहाँहरूले चाहिँ सहयोग गर्ने बताइराख्नु भएको छ। एभरेस्ट ब्याङ्क लिमिटेड धनगढी शाखामा रहेको रोटरी क्लब धनगढी अफ धनगढीको खाता नम्बर 01105012252239 मा यहाँहरूले चाहिँ आफूले सक्ने जतिको रकम जम्मा गर्न सक्नुहुनेछ। अथवा रोटरी क्लबका चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले सम्पर्क गरेर रकम हस्तान्तरण गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छ। 500 रुपैयाँदेखि माथि जति सकिन्छ गच्छ अनुसार यथाशक्य हामीले सहयोग गरौँ र हाम्रा आफन्तका सुदूरपश्चिमवासीका ज्यानहरूलाई जोगाउन सबैको सत्प्रयास प्रेरणा प्राप्त होस् भन्ने कामना गर्न चाहन्छौँ। हामीसँग कुराकानी गर्नको लागि निजी अस्पताल सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष जनकराज जोशी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, अब यो चाहिँ अहिलेको स्थितिमा अस्पतालहरूमा अक्सिजनको अभाव छ। तपाईँहरूले पनि अब यो अभाव त सरकारी अस्पतालले बेहोर्नुभन्दा पहिला नै बेहोरिसक्नु भएको छ। अहिले चाहिँ कसरी गुज्रिराख्नु भएको छ तपाईँहरू निजी अस्पतालहरू? एकदमै समस्यामा छौँ। अब बिरामीले त अहिलेसम्मको हिसाबमा आज 3 दिन भयो अक्सिजन आएको छैन। भर्खरै खबर गर्दाखेरि 10 सिलिन्डर पुग्छ 11 बजीसम्म भनेर मेरो सप्लायरले कुरा गरेको छ। सबै अस्पतालको स्थिति त्यस्तै छ, निजी अस्पतालमा। सरकारी अस्पताल पनि त्यस्तै छ। अब आउने ठाउँबाट चाहिँ आउँदैन भने त यहाँ छैन। यहाँको जो मालिका
ग्यासवाला छ त्यसले पनि अब अस्ति बिग्रिसकेपछि अहिले बनाउँदाखेरि पुरानो जति उत्पादन गर्नुपर्ने हो त्यति भइरहेको छैन भन्ने कुरा जानकारीमा आएको छ नारायणजी। अनि अहिले हाम्रो हस्पिटलमा चाहेर पनि बिरामी लिन नसकेको अवस्था छ। अनि जति आएका छन् उनीहरूलाई हामीले अक्सिजनको अभाव कारणले तपाईँहरू आफै व्यवस्था गर्न सक्नुहुन्छ भनेर चाहिँ हामी राखिदिन्छौँ, उपचार गरिदिन्छौँ भन्ने किसिमको बाध्यता आइपरेको छ नारायणजी। यो समस्यालाई अक्सिजनको जुन चाहिँ उपलब्धता प्लान्ट नहुनु नै सुदूरपश्चिमका लागि दुर्भाग्यको कुरा रहेको छ। केही दिनसम्म अझै यो अभाव रहने चाहिँ देखिन्छ। त्यसपछि भने अब यो जोडतोडका साथ काम भयो भने केही सहज होला। अब त्यो कति दिन लाग्छ त्यो ठ्याक्कैले भन्न नसक्ने अवस्था छ। तत्कालको लागि यो अक्सिजन कन्सन्ट्रेटरहरू पनि सहयोगी साबित हुने रहेछन्। तपाईँहरूले यसको जोहो गर्न सक्ने स्थिति, त्यसको उपलब्धता, तपाईँहरूको बजेटको चाहिँ क्षमता, यी सबै कुराहरूले यो आफै तपाईँहरूले कम्तीमा एउटा हस्पिटलले 5-10 वटासम्म चाहिँ खरिद गरेर सेवा दिन सक्ने स्थिति चाहिँ कतिको छ? यहाँ दुईवटा कुरा छ नारायणजी। एउटा कुरा त सहज रूपमा त्यो कन्सन्ट्रेटर पनि पाउँदैन, पहिलो कुरा। दोस्रो कुरा अब 30-40 हजारमा पाउने पनि त्यो अहिले मूल्य वृद्धिको कारणले झन्डै 80देखि 1 लाखसम्म परेको अवस्था छ। एक दोस्रो कुरा। तेस्रो कुरा के छ भने एक त जुन किसिमको उपचारको लागि गभर्मेन्टले हामीलाई पैसा उपलब्ध गराएको छ त्यो पैसाको अगाडि त्यो सम्भवै नभएको कुरा हो। किनकि हामीले आफ्नो व्यक्तिगत इन्भेस्ट गर्नुपर्ने भएकोले अब एक त 2-3 गुणा बढी पैसा तिर्नु पर्ने, त्यसमा पनि उपलब्ध नहुने। अनि चौथो कुरा चाहिँ त्यसबाट भनौँ न सम्भव नरहेको जस्तो मलाई लागिरहेको छ। अब छन् 1-2टा हाम्रो पनि छन् त्यस्तो भएका, तर त्यसले अक्सिजन जति अब त्यसको 8 लिटर 10 लिटरसम्म दिन्छ। कुनै सिरियस बिरामीलाई 15 लिटर दिनुपर्ने अवस्थामा त्यसले त काम गर्दैन नारायणजी। अब हुँदै नहुने अवस्थामा त्यो एउटा राम्रो काम हो, हुनु पनि पर्छ भन्ने लाग्छ भने। तर उसको औषधि उपचारको क्रममा कुरा गर्दाखेरि त्यसले त्यो फुल भनौँ न 12 लिटरदेखि 15 लिटर दिनु पर्दाखेरि त त्यसले त काम गर्दैन नि। त्यसले गर्दाखेरि अलि मैले सम्भावना कम देखेको छु। त्यो विकल्पमा जान तपाईँहरूलाई समस्या उपलब्धता नभएको कारणले गर्दाखेरि पनि समस्या हो। स्वदेशी बजारमा त्यो छैन। हजुर छैन। यो स्थितिबाट गुज्रिनु परेको छ। हामीलाई यो सानो छोटो कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँहरूलाई। धन्यवाद हजुर। जनकराज जोशी हुनुहुन्थ्यो, कैलाली हस्पिटलका निर्देशक पनि हुनुहुन्छ उहाँसँग मैले कुराकानी गरेँ। सकेपछि हामी तपाईँहरूका टेलिफोन कल लिनको लागि 091-410-216 को लाइन खुला गरेको जानकारी गराउन चाहन्छौँ। प्राविधिक साथी सुनिलजी हुनुहुन्छ, तपाईँले गरेको फोनलाई उहाँले भित्रसम्म पठाइदिनुहुन्छ। अक्सिजन कन्सन्ट्रेटर खरिद गर्नको लागि सहयोग जुटेका कुराहरू, म ती व्यक्तिहरूका नामहरू यहाँनिर चाहिँ हामीलाई दिनेश खबरमा प्राप्त भएका नामहरू पनि म भन्नेछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार नारायणजी। हजुर हजुर नमस्कार। धनगढी चौराबाट हो। हजुर मैले चिने यहाँलाई। आजको नागरिक सवालमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले? सर्वप्रथम त अब यो रोटरी क्लब चाहिँ नेपाल धनगढीले चाहिँ जुन एउटा अभियान थालनी गरेको छ त्यो पक्कै पनि एउटा स्वागत योग्य अभियान छ र यसले चाहिँ अब सबै तह र तबकालाई चाहिँ एउटा अहिलेको चाहिँ हाम्रो यो कोरोना महामारीमा सबै एकजुट हुनुपर्छ भन्ने चाहिँ एउटा एक किसिमको चाहिँ सन्देश प्रवाह गरेको छ। उहाँहरू सम्पूर्ण टिमलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुराहरू चाहिँ यहाँ के हो भने अब उहाँहरूले पनि फेरि राज्यमा रहँदाखेरि राज्य कानुन विधान विधि पद्धति भन्दा कुनै पनि चाहिँ ठुलो हुँदैन, हेर्नुहोस् व्यक्ति ठुलो हुँदैन। अब यहाँले चाहिँ भर्खरै चाहिँ अघि चाहिँ मानसिंह साउजीको म यहाँको चाहिँ स्टार्टिङबाटै सुनिरहेको छु यहाँको चाहिँ यो नागरिक बहस। मानसिंह साउजीले भन्नुभयो बाहिरबाट चाहिँ भरेर ल्याएको सिलिन्डर ग्यास सिलिन्डर चाहिँ फिर्ता गर्यो प्रशासनले भनेर। त्यो भनेको के हो भने हामीले विधि पद्धति प्रक्रियाहरू नपुर्याएर मात्र हो के। कमसे कम तपाईँको आज 120 सिलिन्डर अहिले भर्खरै तपाईँ अहिले फोन गर्न सक्नुहुन्छ। अहिले सेती प्रादेशिक अस्पताललाई 20 सिलिन्डर चाहिँ 120 सिलिन्डर ल्यायो। 20 सिलिन्डर चाहिँ अहिले भर्खर हस्तान्तरण गरेको छ मिलन परिवारले। अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ, उहाँको नम्बर नोट गर्नु होला। अहिले फेरि कसरी ल्याउनु भयो, के गर्नुभयो, विधि प्रक्रियाहरू कसरी अप्नाउनु भयो भन्ने कुराहरू 9858 43 12 39
39 हेर्नुहोस् यो के हुन्छ भनेपछि विधि प्रक्रियाहरू नपुर्याएर अहिले के छ भने उहाँहरू जसरी जुट्नु भएको छ पक्कै पनि उहाँहरू मात्रै होइन रोटरी क्लब मात्रै होइन हर तह र तबकाबाट जो जुट्नु भएको छ यो कोरोना अभियानमा यसलाई कोरोनालाई परास्त गर्नका लागि सबै तह र तबका जुट्नु भएको छ यो अति स्वागत योग्य छ यसको त शब्द नै छैन मान्छे जीवन मरणको चाहिँ एउटा दोसाँधमा छ त्योमा चाहिँ यसरी सहयोगी हातहरू बढाएर चाहिँ जसले जसरी सहयोग गर्नुभएको छ त्यो त उहाँहरूलाई झुकेर सलाम गरेर पनि अझै पनि पुग्दैन तर व्यक्ति चाहिँ हाबी कहिले पनि हुनु हुँदैन व्यक्तिले सहयोग गर्ने हो व्यक्ति हाबी हुन खोज्यो भने राज्यलाई नै चुनौती दिन खोज्यो भने अनि विधि पद्धति कानुनहरूलाई पनि चाहिँ नमान्न खोज्यो भने हामीले जति सहयोगी भावनाहरू चाहिँ भित्री दिलहरूबाट चाहिँ तपाईँको सहयोगी भावनाहरू चाहिँ जागरुक गरे पनि त्यो फेरि विफल हुन्छ कमसे कम उहाँहरूले त्यो कार्यहरू गर्दाखेरि अब कसरी गर्नुभएको छ मैले सायद नबुझेको पनि हुन सक्ला होइन तर कमसे कम उहाँहरूले चाहिँ यहाँको चाहिँ सशस्त्र चाहिँ डिआइजी का कार्यालयको चाहिँ प्रमुख हुनुहुन्छ तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ प्रदेश चाहिँ प्रमुख छ सबैसँग सल्लाह गरेर कमसे कम चाहिँ यहाँको चाहिँ सरकारी गाडीमा चाहिँ आज त्यो सिलिन्डरहरू पठाएको भए त्यो तपाईँको एउटा व्यक्तिले एउटा कुनै कसैले यहाँबाट पठाएको भए चाहिँ त्यो रोक्न सक्दैन नि त्यो एउटा मजाले सरकारी गाडीहरूमा चाहिँ एउटा विधि पद्धति त्यो उहाँहरू कहीँ यो चुक्नुभयो कि भन्ने मेरो चाहिँ एउटा धारणा र भनाइ मात्रै हो आगामी दिनहरूमा जसरी अहिले रोटरी क्लब पनि चाहिँ अहिले लागिरहेको छ त्यो एकदम राम्रो अभियान छ तर यसमा चाहिँ उहाँहरूलाई पनि के सुझाव सल्लाह छ भने राज्यका कानुन विधि पद्धति यी सबै कुराहरूलाई उहाँहरूले चाहिँ अपनाएर भोलिका दिनमा हामीले चाहिँ जुन काम थालनी गरेको छ त्यो बाधा अडचनहरू चाहिँ बीचमा चाहिँ नहोस् भन्ने चाहिँ मेरो धारणा छ र अर्को कुरा चाहिँ मैले यहाँनिर जोड्न खोजेँ धनगढीमा पनि यदि प्रशासन र आन्तरिक राजस्व कार्यालयले चाह्यो भने अहिले विगतका दिनहरूमा डिलरहरूले के कति कुन ठाउँहरूबाट चाहिँ अक्सिजन सिलिन्डरहरू ल्याएर भण्डारण गर्थे र मालिका ग्यासकै सवालहरूमा पनि मालिका ग्यासले उत्पादन गर्दाखेरि उसको चाहिँ कुल मौजात चाहिँ ग्यास अक्सिजन सिलिन्डर कति थियो र उहाँले पटक पटक खरिद गरेका अक्सिजन सिलिन्डरहरू के कति थिए त्यो सम्पूर्ण आन्तरिक राजस्व कार्यालयमा तपाईँको आन्तरिक राजस्व कार्यालयको कम्प्युटरमा जति बेला चाह्यो भनेपछि आन्तरिक राजस्व कार्यालय र यदि प्रशासनले चाह्यो भने त्यो विवरण लिन सक्छ र अहिले कुन ठाउँमा कुन व्यक्तिलाई कसरी गइरहेको छ या चाहिँ मिसयुज भएको छ कि या कसैले लगेर गएर चाहिँ त्यो एक किसिमले चाहिँ त्यो अनगल हिसाबले लगेर गएर चाहिँ कहीँ भण्डारण गरेको छ कि त्यत्तिकै अथवा चाहिँ कुन ठाउँमा कति बाँडिएको छ वितरण गरिएको छ त्यो त आन्तरिक राजस्व कार्यालय र प्रशासनले यदि चाह्यो भनेपछि त्यो 2 घण्टाको कुरा हो 2 घण्टामा त्यो विवरण लिन सक्छ र मैले यहाँलाई चाहिँ यो कुरा पनि भोलिको चाहिँ नागरिक बसमा सिडिओ साहबसँग आन्तरिक राजस्व कार्यालयसँग पनि समन्वय गरेर यो कुराहरू अहिले अक्सिजन सिलिन्डर वास्तवमै चाहिँ सुदूरपश्चिममा चाहिँ हाहाकारै हो त एक किसिमले छ ठिक छ तर सिलिन्डरहरू चाहिँ जुन पर्याप्त मात्रामा थिए हिजोको दिनमा त्यो कसरी चाहिँ अहिले लुकेका छन् त त्यो वास्तविक सिलिन्डरहरू अहिले बाहिर किन आएका छैनन् त्यो भनेको त आन्तरिक राजस्व कार्यालयमा भ्याटमा चाहिँ त्यो हुन्छ तपाईँको कति चाहिँ के छ कस्तो छ स्टक बुकहरूमा प्रत्यक्ष देखिन्छ बिल काटेर दिएको व्यक्तिको चाहिँ त्यहाँ नामहरू हुन्छ व्यक्तिको अथवा फर्मको नाम हुन्छ त्यो सबै कुराहरू हुन्छ आन्तरिक राजस्व कार्यालयले चाह्यो भने चाहिँ 2-3 घण्टामा त्यो चाहिँ 2-3 घण्टामा 4-5 घण्टामा त्यो सम्पूर्ण विवरण लिन सक्छ र यति थियो अहिले कति छ कहाँ छन् को व्यक्तिसँग छ कहाँ कुन अस्पतालमा छ यी सबै कुराहरू चाहिँ लिन सकिन्छ नारायणजी भोलिका दिनहरूमा यसलाई पनि राख्नु होला यो जानकारीको लागि यो विषयलाई हामी भोलि सम्भवतः यस विषयमा कुराकानी गर्नेछौँ र अक्सिजन कन्सन्ट्रेटर खरिद गर्नको लागि कैलाली उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष गगन केसीले 25 लाख सहयोग गरेका छन् धनगढीका व्यवसायी साम्बी सप्लायर्सका प्रोपाइटर हेमराज तिमिन सिन्हाले 10,000 सहयोग गरेका छन् कृष्ण कुमार पन्तले अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि 7,505 रुपैयाँ स्वर्गीय बुवाको सम्झना अंकित उप्रेतीद्वारा अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि 7,100 सहयोग धनगढीका केशव पाण्डेयले अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि रोटरी क्लबलाई 25,000 दिएका छन् यसै गरी एभीआर इलेक्ट्रोनिक्सका प्रोपाइटर धमलाजीले श्रीबलराम धमलाले 25,000 सहयोग गर्नुभएको छ अर्को टेलिफोन कल आएको छ यहाँले नागरिक सभामा हार्दिक स्वागत छ नमस्कार को बोल्दै हुनुहुन्छ धन्यवाद नारायण सर म सिद्धराज पनेरू बोल्दैछु हजुर आजको नागरिक सवालमा के भन्नुहुन्छ यहाँले अहिलेको यो विश्वव्यापी महामारीको प्रकोपमा उच्च जोखिममा रहेको हाम्रो कैलाली जिल्ला धनगढी नगरमा जसले पनि जुन क्षेत्रबाट जसरी सहयोग पुर्याइरहनु भएको छ उहाँहरू सबैप्रति म उच्च सम्मान व्यक्त गर्दछु नमन गर्दछु प्रणाम गर्दछु ह्युम्यानिटी फाउन्डेसन लगायत तमाम संस्था र त्यसमा अहिले जुन पछिल्लो समय
हिजोबाट चाहिँ रोटरी क्लबले जुन कन्सन्ट्रेटर मेसिनको लागि चाहिँ पहल गर्यो, यसको लागि म यसका रोटरीका संस्थापक अध्यक्ष प्रकाश भट्टजी लगायत सिङ्गो रोटरी परिवारप्रति म नमन प्रणाम गर्दछु। अवश्य पनि अहिले सिलिन्डरको चाहिँ पठाउने, भर्ने र बिचैमा थुनिने तमाम यस्तो जो समस्या सुन्दैछौँ हामी, अब यो कन्सन्ट्रेटर मेसिन आयो भने यसले चाहिँ बिजुलीबाट मात्र आफै प्लगमा जोडिदियो भने आफै अक्सिजन उत्पादन गर्ने भएको हुनाले अब यसमा हामीलाई भोलि फ्याक्ट्रीमा पठाउनु पर्ने, भर्नुपर्ने त्यो समस्या रहने छैन। कमसेकम 100वटा अहिले आयो भने सेती प्रादेशिक अस्पतालमा 100वटा बिरामीले चाहिँ मतलब जीवन पाउनेछन् भन्दै मैले हिजोका दिनदेखि हिजोको पनि हामीले देख्यौँ गोपीदाईको, प्रकाशजीको, हरिशङ्करजीका फेसबुक वालमा तमाम चाहिँ दीपक उपाध्यायजीहरूले उहाँले मतलब सेयर गरिरहनु भएको छ, पोस्ट गरिरहनु भएको छ। जसले पनि रोटरी क्लबलाई सहयोग गरेका छन् उहाँहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्दछु र यो जीवन मरणको अवस्थामा भएकाले दिने हो, यो मानवीय अति नै मानवीय कार्य हो। यसमा जोडिन हुन आफ्नो क्षमताले, जसले अघि प्रकाशजीले पनि भनिसक्नुभयो, कसैसँग 100 रुपियाँ दिने क्षमता छ भने 100 रुपियाँ हालिदिनुहोस् एभरेस्ट ब्याङ्कमा, लाख दिनेले लाख हाल्नुहोस्, तर चाहिँ यो अभियानमा सरिक रहिदिनुहोस् भनेर म पनि एउटा धनगढीको सचेत नागरिकको हैसियतले सम्पूर्ण यो आवाज सुनिरहनुभएका सबै आदरणीय महानुभावहरूमा म निवेदन गर्दछु। यो कन्सन्ट्रेसन मसिन आयो भने हाम्रो चाहिँ यसको सिलिन्डर भर्न पठाउनु पर्ने आदि इत्यादि झमेलाबाट पनि हाम्रो दूर हुनेछ र कमसेकम 100 जना चाहिँ पेसेन्टलाई उसको बेडमै त्यो जोड्न सकिने अवस्थाका कारण यसमा सबैले सघाउ पुर्याउन म सम्पूर्णमा निवेदन गर्दै रोटरी परिवारप्रति उच्च सम्मान व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद धन्यवाद यहाँले फोन कलको लागि। यसै गरी गुरुजी सुटिङका प्रोप्राइटर सतीश जोशीले 10,000 सहयोग गर्नुभएको छ। बाराघर जनरल स्टोरले 5,000 सहयोग गरेको छ। किसान ट्रेडिङका शाहनवाजले रोटरी क्लबलाई 1,11,000 सहयोग गर्नुभएको छ। कृष्ण शर्मा गौतम ब्रदर्सले अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि 6,100 सहयोग गर्नुभएको छ। शिखर मालिकार्जुन वस्त्रालयले अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि 50,000 सहयोग गरेको छ। मदिरा व्यवसायी सङ्घ धनगढीद्वारा अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि 51,000 सहयोग भएको छ। नवजीवन सहकारी संस्थाले 10 लाख रुपियाँ सहयोग गरेको छ। धनगढीका सुबोध उप्रेतीले 50,000 सहयोग गर्नुभएको छ। धनगढीका विवेक शर्माले अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि 5,500 सहयोग गर्नुभएको छ। यसै गरी रोटरी क्लब धनगढीले थालेको अभियानमा धनगढीको व्यवसायी देवेन्द्र हमालले 3 लाख सहयोग गर्नुभएको छ। यो हामीले चाहिँ समाचार बनाएको खबरहरूबाट मैले यो कुराहरूलाई अक्सिजन कन्सन्ट्रेटर खरिद गर्नको लागि रोटरी क्लब धनगढीलाई प्राप्त भएको सहयोगको विवरण यहाँहरूलाई सुनाए। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा छलफल बहस र कुराकानी गर्ने भाषाका साथ प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी र सुनिलजीलाई पनि धन्यवाद दिन चाहन्छु। कुराकानी गर्नको लागि समय दिनुहुने र टेलिफोन कल गर्नुहुने स्वतस्फूर्त रूपमा तपाईँहरूलाई पनि हार्दिक आभार। सुन्नुहुने तपाईँहरूलाई पनि नमन गर्दै बिदा माग्छु। नमस्कार।